ग्लोभ्स किन हो प्लिज किन हुँदैन हेर तिमीलाई चाहिँ हामीलाई पनि भयो दोकानेहरू भित्र तिमीले आफैले चाहिँ सेफ्टी दिनुपर्छ है मान्छे आउँदा तिमीहरूसँग आउँछ तिमीलाई बिमारी फैलाउँदा हामीलाई फैलाउँछ आफैले सोसियल डिस्टेन्सिङ भित्र मान्छेलाई नराख्ने बाहिर बाहिर सामान दिनु ल प्लिज है ल थ्याङ्क यू दुकान कर रहे हैं दुकान कीजिए हाँ पर मास्क लगाना जरूरी है पंजा लगाना जरूरी है हाँ ये नहीं लगाएंगे तो कैसे होगा नहीं मास्क लगाइए फिर दिखाइए देखिए ओ कपड़ा का मास्क लगाएं और पंजा क्या पंजा हाथ में नहीं टिकता है हाँ वो लगाना पड़ेगा हाँ और सैनिटाइजर क्या रखें सैनिटाइजर वो हाथ में लगाने वाला आदमी लोग को थोड़ा हाथ में देना पड़ेगा हाँ वो खरीद के लेके आएंगे ठीक है वो रखना पड़ेगा हाँ ये सब करना जरूरी है नहीं तो प्रॉब्लम हो जाएगा देखिए बीमारी आपको भी लग सकता है हम लोग भी लग सकते हैं लो सैनिटाइजर यहाँ राखिदेऊ मान्छे आउँछ सैनिटाइजर लगाउनु पर्यो यहाँ राख्नु अब यहाँ माथि एकदम ठिक छ होइन लगाइहालौँ त यो कता यो लगाउँ होइन यो तिम्रो दोकान हो दोकानमा मास्क लगाएर बस्नु मिल्दैन मास्क लगाएर आउँछ ग्राहकहरूसँग हो तिमीहरू दोकान भित्र बस्न भएका हाम्रा जति पनि व्यापारी दाजुभाइ दिदीबहिनी अङ्कल आन्टीहरू हुनुहुन्छ उहाँहरूले दोकानमा बस्दाखेरि नाक मुखमा मास्क लगाएर हातमा पन्जा लगाएर अनि दोकान अगाडि सेनिटाइजरको बोतल राखेर मात्रै लेनदेन गरिदिनुहुन्छ भने हामी एनजिओ नेटवर्कको तर्फबाट अनुरोध गर्न चाहन्छौँ र ग्राहकहरूले पनि एकदमै फिजिकल डिस्टेन्स मेन्टेन गरेर एकअर्कामा दूरी राखेर दोकान बाहिर दिनुहुन्छ भने हामी निवेदन गर्दछौँ बेलुका धुनु बिहान सुकिहाल्छ पत्ता हुनुहुन्छ माना यिनीहरूलाई मना मानेर गर भनेर यिनीहरूको बिमार त तपाईँहरूलाई सर्छ होइन यसकोमा दुनियाँभरिको मान्छेहरू आउँछ मास्क अघि पनि लगाएको थिएन हो अहिले पनि कति हो होइन यस्तो लगाएको होइन नि त अन्त यस्तो छ नि त उसको अन्त तिम्रो के फाइदा भयो लगाएको होइन कस्टमरहरूले पनि तपाईँहरूले पनि कराउनु पर्छ अन्त पैसा तिरेर सामान किनेर बिमार पनि किन्नु त भएन नि त 316 मास्क लाउनु त्यसरी नहिँड्नु मान्छेले कराउँदा मात्रै मुख छोप्ने होइन नि यो बुझ्नुभयो पैसा छ एटिएममा पुरा पैसा छ कि मान्छेको अलिक फरक बस्नुहोस् अलिक फरक बस्नुहोस् न तपाईँको अगाडि पछाडिको मान्छेकोमा बिमार छ भनेदेखि तपाईँ जति नै सेफ बसेर होइन तपाईँलाई बिमार सम्झिनुहोस् पछाडिको मान्छेसँग बिमार सम्झिनुहोस् आफै अटोमेटिकली डिस्टेन्स क्लियर भइहाल्छ तपाईँ अलिक फरक बस्नुहोस् न बहिनी दोकानेहरूले
दोकानहरूले दोकान खोलेको के गरेको दोकान खोला न हामीले बन्द गर्नु पाएको होइन खोला दोकान तर सोसियल डिस्टेन्स याद गर्छौ न मास्क लगाउनु भन्नु अब तिमी बेच्नेले कस्टमरहरूले दोकानेलाई कराउनु न मास्क लगाएर बस्नु भनेर उनीहरूको बिमार चाहिँ त पैसा तिरेर किन्नु उनीहरूकोमा बिमार छ भने तपाईँहरूलाई पनि सर्दा त दोकान खोले पनि हुन्छ दोकान खोल्नुहोस् केही छैन दोकान खोल्नु नखोल्नु त्यो तपाईँहरूको इच्छा हो हामी त्यो भन्नु आएको नि ए के को नि नानी ऊपर खेल्ने त के को नि खेल्ने ऊपर खेल्ने तिम्रो ग्लोभ्स त लगाएको छैन त नबन्द गर न नबन्द गर मास्क लगाऊ न मास्क लगाऊ न ग्लोभ्स लगाऊ त्यसरी नगर त्यो तिमी त्यहाँनिर सोसियल डिस्टेन्स राख्नु पर्यो होइन बन्द गर्नु भनेको होइन कि मास्क लगाऊ हो सेनिटाइजरहरू राख सेनिटाइजर छ त्यो अलिकति टाढा डिस्टेन्स दोकान बन्द गर्ने काम छैन दोकान बन्द गर्नु भनेको होइन कि दोकान खोले पनि नखोले पनि तिम्रो इच्छा हो कि कतिको चेन्जेस देख्नुभयो के गरेर आज हामी धेरै खुसी छौँ है हाम्रो जनसाधारण सबै पब्लिकले हामीलाई एकदमै सपोर्ट गरेको छ इन्क्लुडिङ सबै दोकानदारहरू यहाँ जति मेलाटारमा दोकान लगाएर बसेको सबैले एकदमै सपोर्ट गरेको छ भेन्डर्सहरूले एकदमै सपोर्ट गर्छ उनीहरूले आफूभित्र डिस्टेन्सिङ मेन्टेन गरेको छ र हामी बिहान आज 5 बजीदेखि आएर सबजनालाई हामीले ठिक कसरी गर्नुपर्ने हामीले त्यही हो सबै चाहिँ यहाँ हाट बजारको दोकानेलाई होस् या बजारको दोकानेलाई होस् हामीले त्यही भनिसकेको छ सुनर र लेटर सबैजना निक्लिनै पर्यो आफ्नो कामधन्दा गर्नै पर्यो तर यति मात्रै हो हामीले एउटा प्रिकसनले चाहिँ कसरी तपाईँहरूले एउटा जिन्दगीमा एउटा प्रिकसन चाहिँ आफ्नो ह्याबिट कसरी बनाउने तपाईँहरूले र यो कोरोना सङ्क्रमितलाई चाहिँ कसरी रोकथाम गर्नु सक्छ यो राम्रो यो चेन्ज जुन चाहिँ एउटा परिवर्तन गरेको ह्याबिटले भनेर चाहिँ गरेको र हामीले यो बिहानदेखि गर्दाखेरि आज हामीले विशेष गरी अस्तिको बुधबार चाहिँ हामीले के देख्यौँ भने यहाँ दोकान पनि लगाइरहेको दोकान सबै टाँसिएर लगाइरहेको र दोकान टाँसिएको कारणले गर्दा पब्लिक पनि एकअर्कासित टाँसिनु परेको थियो ग्राहक वर्ग पनि र त्यसले गर्दा पब्लिक ग्राहक वर्ग टाँसिँदाखेरि चाहिँ सङ्क्रमण बढ्ने एकदमै सम्भावना बेसी बढेको कारणले गर्दाखेरि चाहिँ आज हामीले हिजो बेलुका पुलिस डिपार्टमेन्ट स्पेसली कालिम्पोङ ट्राफिक ओसी सुरज लामाज्यूलाई हामीले रिक्वेस्ट गरेर उहाँको कोअपरेसन अनुसार तपाईँले देखिनु भएको छ बजारभरिको ब्यारिकेड र यो जति यो खुड्कीहरू छ यो सबै ल्यायो र बिचबिच लगाएको छ र लगाएर चाहिँ आज हामीले विशेष गरी धुलो नउडोस् या कन्जेसन नहोस् मान्छेलाई कन्जेसन र यो मान्छे बेसी एक ठाउँमा भेला नहोस् भन्ने कारणले गर्दा हामीले विशेष गरी आज गाडीहरूलाई पनि बाहिर रिक्वेस्ट गरेर गाडी बाहिर राखिदिनुहोस् चाहे प्राइभेट गाडी होस् चाहे गभर्मेन्ट गाडी होस् सबैजनाले गाडी गेट बाहिर राखिदिनुहोस् र गेट बाहिर राख्नुभयो भने धुलो नउडोस् र धुलो उडेको कारणले गर्दाखेरि हामीले जति सागसब्जी फलफुल बेचिरहेछ त्यो कन्टामिनेट नहोस् मैला नहोस् धुलो नहोस् भन्ने यो उद्देश्य राखेर चाहिँ हामी जति पनि गाडी छ बाहिर राख्ने निर्णय लिएर चाहिँ हामीले यही नै हामीले आज चाँजो मिलाएको थियौँ र धेरैवटा जति सब्जी लिएर गाडीहरू पनि छ उहाँहरू बिहान आयो आफ्नो सामान गिरायो बाहिर निकालिहालेको छ र यसरी कोअपरेट गरेको कारणले गर्दाखेरि चाहिँ आज धेरै कालिम्पोङमा तपाईँले देखिरहनु भएको छ सब्जी लिन आउने मान्छेहरू नि धेरै ढुक्क भएर धेरै नडराइकन नै उनीहरूले सङ्क्रमितको डरमा अलिकति भए पनि उहाँहरूले छुट पाएको छ जस्तो हामीलाई लागेको छ र यसले गर्दाखेरि चाहिँ यसरी नै अब जबसम्म एउटा सलिड एउटा सल्युसन आउँदैन समाधान नआइन्जेलसम्म चाहिँ हामीले यसरी नै कालिम्पोङमा यसरी चलिरहोस् भनेर हामीले एउटा उद्देश्यले आशाले हामी यति सङ्घर्ष गरेको हो कस्टमरलाई नै नेभिगेसन भाइ अलिकति ए अन्त खै छैन होइन नि त्यो हातले त्यो छ नि ए यस्तो त हुँदैन नि 1000 जनाले एउटा त कसरी चलाउँछ त थिच्ने त हुनु पऱ्यो नि एटलिस्ट हाम्रो जस्तो हामी एनजी नेटवर्कको नि खुट्टा थिच्दा यसो निस्किने स्ट्यान्ड छ कि तपाईँले मात्र लगाइदिनुपर्छ अरूलाई टच गर्नु 1000 जनाले एउटा छुयो त त्यो त बेकार भयो तिमीले मात्र छुट्यो हुनुपर्छ कालिम्पोङमा सबसे धेरै चल्ने एटिएम यही ठाउँ
आज ब्याङ्क खुल्लै हो डिपोजिट पनि यही हुन्छ कोइन्स पनि निश्चित डिपोजिट पनि यही हुन्छ र सबसे ठुलो चल्ने एटिएम यताबाट पल्टिनुहोस् के गर्नुहुँदैछ यता लाइन छ अन्त नि त्यसो नगर्नु यता हुनु नि तपाईँहरूले सेनिटाइजर स्क्विज गर्ने खालको ठुलो खालको है किन स्टेट ब्याङ्कले गरिदिएपछि चाहिँ अरूले पनि सिक्छ नि तपाईँहरू ब्याङ्कमा पनि त्यसरी नै उयो गर्नु यस्तो केही छैन यत्रो ठुलो ब्याङ्क सेनिटाइजर नामको रिफिल कहिले सोमबार मात्रै होला अहिले चेन्ज लिक्विडै छैन रहेछ नि ल हेरौँ त चेन्ज गरेर हेरौँ यो लिक्विड कति छ त भाइ चेन्ज गरेर हेरौँ त भाइ लु होइन मान्छे यत्रो छ बाहिर अब उसले के चलाउँछ यही चलाउँछु कि अझै उसको होइन अब उसो मान्छेले के चलाउँछ तपाईँले बेलासम्म गरेर भनिहाल्नुहोस् कि यसलाई रिफिल गरेर ल्याइदिनुहोस् अहिले चाहिँ मान्छेले के चलाउँछ तपाईँहरूको छ नि यो त खुल्ला छ नि त छुट्टी छ भनेर त यो त ग्राहकलाई त आउनु दिइरहेछ एम्टी बोतल छ एम्टी बोतल यो त यस्तो खास छुने खाले चाहिँ चलाउनु हुँदैन खास तपाईँ स्ट्यान्ड गर्नुहोस् हो जसको चाहिँ अलरेडी के उयो गर्ने यसमा टिमलाई हामीले उयो ब्लेम गरेको तिमीलाई गरेको होइन तिमीले चाहिँ भनिदिनु पर्यो त बस्नु बनायो बेलासम्म भनेको भाइले कालिम्पोङको सम्पूर्ण एनजिओहरू आएर हो यस्तो निवेदन तपाईँहरूले पनि एकपल्ट गएर भनिदिनुहोस् होइन हामी त प्रेसमै पनि भन्छौँ हामी हामी स्टेट ब्याङ्कले चाहिँ एकदमै च्यानलबाट पनि भनिरहेको नि यो च्यानलमा देखिन होइन आफ्नो स्टेट ब्याङ्कले चाहिँ आफ्नो ग्राहकलाई चाहिँ एकदमै आफ्नो यो सुरक्षा चाहिँ मध्यनजर राखिदिनु भनेर हामी अपिल त गरिहाल्छौँ नि तपाईँको पनि सुरक्षा हो तपाईँ त यहाँ खटिएको स्टाफ हो नि तपाईँको पनि सुरक्षा हेर्नु होइन। तपाईँको एउटा पञ्चायत छैन हो दिनमा 1000 जनाले छुन्छ त्यो कोड। एउटा उयो पञ्चायत दिइहाल्नु न एउटा सबैभन्दा पञ्चायत छैन सबभन्दा खतरा त भाइ तपाईँलाई हुन्छ नि होइन? यत्रो मान्छे आउँछ पञ्चायत दिइहाल्नुहोस् न पञ्चायत लगाउँ भाइ तिमीलाई पो साह्रो त सबसे डरलाग्दो एउटा मास्क पनि दिनु उहाँ भाइलाई मास्क पनि राम्रो लगाउँ भाइको मास्क यो कोरोनाको डे वानदेखि नै लगाएको छ लगाइहाल्नु भाइ ल कालिम्पोङको सायद यो जति हो भन्दा बेसी चल्ने एटिएम कालिम्पोङमा छैन होला सायद तिमीहरूले गऱ्यो भने अरूले सिक्छ नि हो स्टेट ब्याङ्कले यहाँ त डेन्जर बाटो ड्युटी गर्नु पुरा रिक्स छ हाम्रो स्टेट ब्याङ्कलाई हामी फोटो पठाइन्छ हो पब्लिकले खुट्टा कस्टमरले मान्दैन अब हेर्नुहोस् है अब यहाँबाट एक एकजना हामी हाल्छ होइन कस्टमर मान्दैन यहाँ त ड्युटी गर्नु पुरा रिक्स छ रिक्स भइरहेको त्यो खुट्टाले खुट्टा निस्किने सेनिटाइजर चाहिने त छैन रहेछ हेर्नुहोस् यो यसले पनि के होला केही त छैन मुख सक्नुहोस् न भाइ ल भाइ तपाईँहरू बेन्च बेला चाहिँ आइपुग्यो भनेर हुन्छ, यहाँ चाहिँ एकदमै रिक्स छ हुन्छ हामी ब्याङ्क म्यानेजरसँग पनि कुरा गर्छौँ नि विशेष त कस्टमर अब हामीले यहाँ पनि सिकाउनुपर्छ तपाईँको यहाँ लाइनलाई पनि मेन्टेन गर्नुपर्छ हामीले एकदमै साह्रो पर्छ एक्लै हुन्छ है ड्युटीमा ड्युटी त दुईजना हुन्छ ब्याङ्क दसैँ हुन्छ नि एक्लै कालिम्पोङ एनजिओ नेटवर्कले गत बुधबारदेखि अथवा गत बुधबारदेखि बाहिर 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 तिमीहरूले चाहिँ सामान बेचेको कि तिमीहरूले तिमीहरू बेचेको कस्टमर बाहिर निकाल्नु त बाहिर सामान दिनुहोस् न सामान बाहिर दिनुहोस् त भित्र होइन भाइ तिमीले मास्क के लगाएको थियो तिमी राम्ररी लगाऊ तिम्रो राम्रो अर्को नयाँ किनेर स्यान्डी नाक छोप्यो पनि टोटल कुरा काम गर्ने चाहिँ नगर है अन्त मान्छेले पैसा तिरेर सामान किनेर बिमार पनि किन्नु तिम्रो दोकानबाट एकदम अप्रिय छ कहिले मास्क लाउनु एकदमै अनिवार्य छ यो मास्क भन्ने कुरा चाहिँ नाक र मुखको निम्ति बनाइएको हो चिउडोको निम्ति गोचीको निम्ति होइन र जति पनि हाम्रा कालिम्पोङवासीहरू घरदेखिको बाहिर बजार उहाँहरूले सठिक ढङ्गमा आफ्नो स्वास्थ्यलाई नजरमा राख्दै मास्क लगाएर बाहिर निस्किने अनि पसलभित्र रहेका उहाँहरूले सठिक अङ्कल आन्टीहरू पनि आफ्नो हातमा ग्लोभ लगाएर भाइको मास्क छैन मास्क लगाएर मास्क दिनु त मास्क छैन मास्क लगाऊ ग्लोभ्स लगाऊ क्यारलेस नगर्नु सबैले मास्क लाउनुपर्छ
होइन यो सेनिटाइजर यहाँ ल्याउनुहोस् न सेनिटाइजर सेनिटाइजर यहाँ राख्नुहोस् कस्टमर यहाँ आउँदैछ कस्टमरको लागि हो यहाँ राख्नुहोस् मान्छेलाई यसो हेर्दा लगाउँछ हालेर दिनुहोस् कस्टमरहरूलाई तपाईँले मास्क लाउनुहोस्, मास्क। मास्क लगाउँ खै माग यहाँ भन्नु त यहाँ भन्नु त प्रणय दाजु भाइ ओ भाइ दोकानमा सामान नबेच त भनेको छैन नि होइन तर हेर त लाइनहरू तिमीहरूले बेच्नेले अलिकति तिम्रो तिम्रो रिङ त यहाँ छ खै मान्छे कहाँ छ के गरेको अनि मान्छेहरूले पनि याद गर्नु आफैहरूले पनि तपाईँको मास्क पनि भएन बेच्छु न सामानहरू तपाईँहरूको मास्क लगाइ नै भएन यसरी मास्क लाउँछ तपाईँहरूले कस्टमरहरूले कराउनु न बेच्नेहरूलाई तपाईँको मास्क लगाइ नै भएन बाहिर राखेर यहाँ लाइन लगाउनु नि यहाँ नम्बर लगाउनु कस्टमरहरूले पनि गाली गर्नुहोस् न उनीहरूलाई उनीहरूकोबाट पैसा तिरेर सामान किनेर बिगार पनि किन्नु तपाईँको सेनिटाइजर खै यहाँ बिचमा राख्नुहोस् ऊ कुनामा राखेर नसक्ने पारेर त्यहाँ डोरीले बान्नुहोस् यहाँ काटी ठोकेर हो कस्टमरले यहाँ टुल राख्नुहोस् न यहाँ अन्त कस्टमरले भित्र बस्नु नदिनुहोस् भाइजी तपाईँहरूको सुरक्षा लाग्यो त्यसरी नाक नछोपी लगायो भने त फाइदै छैन लगाएर बरु फ्याँकिदियो त्यो मास्क ओ भाइ त्यो मास्क फ्याँकिदियो बरु त नाक नछोपी लगाउने हो भने आउटडेटेड भएको मास्क जस्तो छ त्यो त त्यो त कहिले कोरोनाको फर्स्टदेखि लगाएको होला है यो एउटै हेलो तपाईँको मास्क छ नि तपाईँको मास्क सोमे एउटा मास्क छ ए भाइ बेच्नेहरूले मास्क राम्रो छ लगाउनु उनी हेर्नु त एउटा ग्लोभ्स न होइन राखेर बुढीले यहाँ विशेष गरी दोकानदारहरूलाई उहाँहरूले आफ्नो हातमा मोजा लगाएर दोकान अगाडि सेनिटाइजर राखिएर मास्कले छोपेर मात्रै दोकानको लेनदेन गरिदिनुहुन्छ भन्ने हामी आशा राख्दछौँ एक अर्कादेखिको दूरमा रहेर सोसल डिस्टेन्स सबै पढेकोहरू होला होइन सोसल डिस्टेन्स सोसल डिस्टेन्स चाहिँ मेन्टेन गर्नु पर्यो तपाईँहरूले सेनिटाइजर रहेछ है पब्लिकको लागि राखिदिनु भएको छ कस्टमरलाई दिनुहोस् दोकान बाहिर भएका ग्राहकहरूले पनि दोकान बाहिर बस्दाखेरि फिजिकल डिस्टेन्स एक अर्कादेखिको दूरी राखेर तिमीहरूलाई बेच नबेच पनि भनेको छैन बेच पनि भनेको छैन तर बेचेपछि सिस्टममा बेच न हेर त यस्तो झुरुपै गरेर खोइ सेनिटाइज खोइ ग्लोभ्स बेचेको नाक राम्रोसँगले बन्द गर यहाँनिर नम्बर त यहाँ तपाईँहरूले गराउनुहोस् माग्नुहोस् है पैसा तिरेर सामान किनेपछि सामानसँग बिमार त किन्नु भएन नि त होइन उसको दोकानमा कस्तो कस्तो मान्छेले सामान किनेको होला त्यो आफै नै उयो हुँदो डिस्टेन्समै छ डिस्टेन्समै बस्नु है बस भयो एकदम मास्कले नि मास्कले नाक छोप्नुपर्छ नाक मुख छोप्नुपर्छ मास्कले चाहिँ त्यो पर्ने बोल्दैछ नि त्यहाँबाट ठिक उकालो भाइ हाम्रो लागि लगाएको होइन तपाईँलाई मास्क नलाउँदा मलाई राम्रो बिमार माथि नाक पर्ने छोप्नु भएको अरे मास्क अहिले एउटा भिडियो फोटो छ नि त्यो क्या यो के चिकन सेन्टर यहाँमा उयो लगाएको छ ग्लोभ्स लगाएको छ यिनीहरूले बेसी सुतेर अगाडि सेनिटाइजर राखिएको
हुन एकदम अनिवार्य छ। ठिकै छ पचास हजुर भयो 4 गेम 5 सेट खेल्यो म हो सेलुन जित्दैन 3 सेट खेल्यो तिम्रो सेलुन खुल्ला हो कि के दोकान हो यो दोकान प्याराडाइज लगिकन धोइकन त हो खेलेर आएको संकटग्रस्त अवस्थामा कोरोना भाइरसबाट बाँच्न जनसाधारणलाई सबै सम्भावित उपायहरू अपनाउने आदेश जारी गरिन्छ। दोकाने मान्छे रुमाल हुँदैन ठिक हुनुहुन्छ के हो दाजु यहाँ पुरै अन्त यहाँ रिलिफ लु फटाफट गएर आउँछ त्यो फटाफट खोल्नु नि दोकान त खोल्नु बन्द गर्नु भनेको होइन तिमीले बन्द गर भनेको होइन हामी खोला बन्द गर भन्ने गर्ने मास्क सब्जी छैन सेनिटाइजर सब्जी छैन ग्लोभ्समा छैन अब गरी खानुपर्छ खान गर्नुपर्छ तर सेनिटाइजर कस्टमर छ कस्टमरहरू बाहिर बडा तपाईँ चाहिँ यस्तो लगायो त फाइदै छैन लगाएको कस्टमरलाई बाहिर निकाल बाहिरबाट देऊ सामान सक्यो 10 माइल गएको राम्रो के अरे सक्यो 10 माइल फाटक के हुन्छ नि ए पर 10 छिटो गरेर सुई सुई हिँड्ने हुन्छ नि छिटो हुन्छ त सुई सुई हिँड्नु न त बरु अलिक छिटो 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 किन अड्क्यो यहाँ सोध्नु सेनिटाइजर छ कि छैन सोसियल डिस्टेन्स पानी पनि छ होला सेनिटाइजर छ कि छैन सेनिटाइजर राख्नु हो डेभिड ग्यास भाइ नाक छैन भाइ भाइ यहाँको मालिक ठिक छैन भनेको मालिकलाई खोजेको मालिक आउँदै आउँदैन कता गयो
जाउँ न यसो गरौँ मेरो साथी यसो गरौँ न एक राउन्ड स्पिड 10 माइल फाटाबाट फिनिस गरौँ बरु छिटो जाउँ स्लो नगरौँ कि छिटो म्याक्स खोइ ए लु फटाफट जाउँ त लु लाइनमा लु छिटो पटपट टक टक भन्दै भन्दै भाइ यहाँ राखिदिनुहोस् न तपाईँले एउटा टेप लगाइदिनुहोस् तपाईँको त माल छान्नु पर्दैन आखिरमा होइन त्यो प्याकेट देखेर त छान्नु त आउँदैन नि तपाईँ त खुल्लै थिएन माथि खुल्लै थियो ह्यान्ड सेनिटाइजर हो ह्यान्ड सेनिटाइजर देखाइदियो ह्यान्ड सेनिटाइजर के छ भित्र रहेछ भित्र रहेछ भित्र रहेछ पिस्ने खालको किन छैन यो पिस्ने खाने देखाइदियो पिस्ने खाने देखाइदियो मेरो अफिसको अफिसर छुट्टैले निकालेर देखाइदियो यो चाहिँ नि के भइरहेछ हामीले सोडियम क्लोराइड ल्यायो होइन सोडियम क्लोराइड ल्यायो जाउँ न हेरौँ न ठिकै हुन्छ गत साता वेडनेसडेदेखि कालिम्पोङ एनजिओ नेटवर्कले विशेष भोलिन्टियर रूपमा जनसाधारणहरूलाई जागरुक गराउनको निम्ति ग्राहकहरू खाली दोकानदेखिको फलाम फरक बसिदिने एकअर्कामा जोडिराखेर सोसियल डिस्टेन्सिङ के कस्तो पालन भइरहेको छ या त मानिसहरूले कतिको मास्कहरू लगाइरहेका छन् त्यो सबै चेक गर्ने काम गरिरहेका छन् र आज पनि सो क्रमलाई जारी राख्दै कालिम्पोङ एनजिओ नेटवर्कका मेम्बरहरू बजारमा निस्केका छन् व्यापारीहरूले पनि हातमा मास्क लगाएर हातमा ग्लोभ्स लगाएर दोकान अगाडि सेनिटाइजर राखेर ग्राहकलाई सेनिटाइज हातमा सेनिटाइज गराएर मात्रै लेनदेन गरिदिनु भन्ने आशा राख्दछौँ र जति पनि आज देशमा अनि राज्यमा नै दिनदिनै लकडाउन हुँदाहुँदै पनि सङ्क्रमणको सङ्ख्या बढी नै रहेको छ र उक्त कुरालाई मध्यनजर गरेर कालिम्पोङ एनजिओ नेटवर्कले मानिसहरूमा जागरुकता ल्याउँदै यो भोलिन्टियर रूपमा उहाँहरूले यो पहल गरिरहनु भएको छ हामी हजुरहरूलाई निवेदन गर्न चाहन्छौँ कालिम्पोङ बजारमा हिँड्दा वा घरबाट बाहिर निस्किँदाखेरि आफ्नो नाक मुख सठिक ढङ्गले मास्कले छोपिएर मात्रै बाहिर आइदिने आफ्नो स्वास्थ्य साथै अरूको स्वास्थ्यको निम्ति हजुरहरूले आफैले नै ध्यान दिनुपर्ने कुरा आएका छन् र जति पनि पसलका दुकानदारहरू हुनुहुन्छ उहाँहरूले पनि दोकानमा निवेश गर्दाखेरि भित्र पस्नु दिँदाखेरि पनि अन्त एउटा सेनिटाइजर बाहिर राखिदिनुहोस् ल प्लिज त्यति मेन्टेन गरिदिनुहोस् कि भित्र पस्नु नदिनुहोस् न ल किन कस्टमर भित्र गयो भने चाहिँ बिमारी चाहिँ फेरि यता र उता हुन्छ अलिक डरसरी हुन्छ कसले के बिमारी लिएर आएको छ त्यो थाहा हुँदैन हामीलाई प्लिज बाहिर मेन्टेन गरिदिनुहोस् न मेडिकल स्टोर लगाएर धेरै सजिलो होइन तपाईँलाई अगाडि एउटा टेप लगाइदिनुहोस् न भित्र मान्छे जानु नदिनुहोस् न नदिनुहोस् भित्र बस्नु नदिनुहोस्
रासिन दोकानले सेनिटाइजर आएछ हेर्नुहोस् एकखेप तपाईँले सेनिटाइजर राखिदिनु भएको छ है थिच्ने खालके राखिदिनु त्यो चाहिँ कसरी दिनु अन्त म आएँ तपाईँले त बार बार खोलेर दिनु पऱ्यो मलाई त्यो त अन्त तपाईँलाई पनि व्यवहारिक भएन नि त्यहाँ हेर्नुहोस् त स्टेट ब्याङ्कको राखेको छ थिच्ने राखेको छ होइन थिच्ने राख्नुपर्छ अनि थिच्ने राख्नुपर्छ 1000 जनाले एउटा थिएपछि खतम भयो तपाईँलाई गाह्रो लाग्छ नि बार बार खोलेर दिनु होइन होइन फेरि 1000 जनाले एउटै दिनको थिएपछि सङ्क्रमण तीव्र भयो नि त मास छ हाम्रोमा थिच्ने उहाँलाई मास दिनुपर्ने थियो त्यसले त आफै ग्लोभ्स लाउनुहोस् होइन यो लु लाउनुहोस् बेच्ने मान्छेले लाउनुपर्छ उयो दोकानतिर भयो है खै ग्लोभ्स किन त सब्जी बेच्ने मान्छेले त ग्लोभ्स लाउनै पर्छ केयरलेस नगर महाराष्ट्रतिर मान्छे उनीहरूको सेनिटाइजर अलिक ठुलो अनि थिच्ने खालको राख यो कसरी लगाउनु त्यही त बाध्य विषय यसो गर्नु पऱ्यो तिमीहरूले दिनु पऱ्यो थिच्ने खालको राख्यो भने सबै तिमीहरूको पनि झमेलै कम्ती हो यहाँनिर खानाहरू बाँड्छ नि त्यो लाइनमा यत्रो नानीहरू 11 साढे 11 बजी लिएर बौसम्म यत्तिकै हुन्छ सडकभरि खेल्दै गरेको हुन्छ गाडीले किच्चायो भने पनि कोही डर छैन यत्तिको त्यो चाहिँ अलिकति भनौँ न हुन्छ सेनिटाइजर राखौँ ग्लोभ्स लगाऊ बेच्ने होइन त चलाउने एउटा राखिदिनुपर्छ यहाँ कस्टमरको लागि क्या एउटा कस्टमर आउँछ उनीहरूले लाउनु तपाईँहरूले बुझ्नुभयो यो पैसा बेचबिखन यसो साटफेर गर्दाखेरि त्यही पनि त सर्ने डर हुन्छ अब यत्रो बिजनेस गर्नुहुँदैछ अब एउटा सानो सेनिटाइजर त राखिदिनु पऱ्यो नि होइन ल हुन्छ
भन्ने हामी आशा राख्दछौँ र त्यसैमा रहेका यसै पनि एक प्रकारको खर्च नराखेर आफ्नो हातमा दुध नाकमुखमा मास्क अनि दोकान अगाडि सेनिटाइजर राखेर ग्राहकलाई हातमा सेनिटाइज गराएर मात्रै दोकानले सेनिटाइज गरिदिनु भेना जनसाधारणलाई सूचित गरिन्छ कि आफ्नो स्वास्थ्यको मध्यनजर राखेर बाहिर राखेर सेनिटाइजर यहाँ राखौँ अन्त फेरि यो खोइ यहाँ टेप बाह्र न यो दिनु भएन सेनिटाइजरको बोतल खोइ यहाँ टेप लगाउँ न हो अन्त ग्लोभ्स लाउनु पर्यो खोइ ग्लोभ्स लाउनु पर्यो सेनिटाइजर राख्नु पर्यो त्यसरी होइन एलआइसीको नगर्नुहोस् यो त सधैँभरि अब यहाँ हामी वर्ष दिनै यसरी नै चल्नुपर्छ ल लाउनै पर्छ अटेरी नगर्नुहोस् तपाईँहरू एकदम क्यारलेस नगर्नु है ल उयो दबाई दोकान हम लोग अब 10 में होके ये 10 में होके आ गया मोटामोटी 10-15 मिनट में पहुंच जाएगा ट्राई और वो रेडी करके रख देना भाइ लगाएर बस सेनिटाइजर खै यहाँ राख न अगाडि राख सेनिटाइजर अगाडि निकाल कस्टमरलाई तिमीहरूले लगाइदिनु पर्यो नि त हामीलाई देखेर ग्लोभ्स मास्क लगाएर होइन यो बिमारी त अहिले जाँदैन त अन्त यो बिमारी कहिले जान्छ थाहा छैन त्यसले गर्दा अहिलेदेखि नै मान्छेसँग कसरी उयो गर्ने सोसियल डिस्टेन्स राख्ने हो त्यो गर्नु सिक्नै पर्छ निकाल तिमीहरूले सेनिटाइजर यहाँनिर दबाई दोकानबाट किनेर ल्याएर राखेर यहाँ यो त बेच्ने होइन यो त मान्छे आउँदा छान्दै यसरी लान्छ त तिम्रो अहिले लाइट आउँदैछ कि तिमी यहाँनिर सेनिटाइजर लिएर आऊ त जाऊ किनेर ल्याऊ त्यसलाई चाहिँ नगर बहिनी मास्क हो के रहेछ म देखिन किनेर अलिक ठुलो खालको लिएर तपाईँहरूले SK 02P 1775 तपाईँहरू बेच्नेहरूले नि ग्लोभ्स कन्जर पनि लगाउनु होइन अब जस्तो म बिमारी हेरेँ किने मैले छान्छु होइन मैले छान्दाखेरि त्यो बिमार त यहाँ सरेको हुन्छ तपाईँलाई पनि सरिहाल्छ तपाईँको लागि हो नि त होइन अहिले चाहिँ कस्टमरलाई हामीलाई पनि त्यो बिमारीको पोका हो भनेर सम्झिनु पऱ्यो नि त होइन अन्त त तपाईँ के हुन्छ मेरोमा बिमार छ भनेदेखि अन्त यो मैले खाँदा होइन अन्त यो सबैले म खाने गरी त लाँदिनँ अन्त उफ्रिन्छ त्यो बिमारी यहाँ बस्छ सबै सुरक्षा हामी सुरक्षा लगो होइन लगो यहाँ सेनिटाइजर पनि रहेछ यो किनभने फलफुलहरू हो कि 10जनाले छुट्छ फेरि अनि एकजनाकोमा छ भने घरको सरिहाल्यो नि त हेलो सेनिटाइजर 13 जना छ हामी 13 जना तपाईँहरू त्यसरी कहाँको
मास्क लगाइए मास्क कलर से 5-10 रुपये मिलता है, लगा लीजिए, ठीक है। किसी को नहीं सोचता है। का समाचार त्यो पनि फाइनल गर्नु है त कहिले अरे राम्रो लाग्यो न तपाईँको लागि पो त हौ होइन हाम्रो लागि भनेको होइन त जस्तो मेरो बिमार छ भनेदेखि त तिमीलाई सर्यो नि त होइन लगाउनु पर्यो प्रोटेक्सन हो भाइ मास्क ग्लोभ दुईटै मास्क लाउनुपर्छ, ग्लोभ पनि किनेर लाउनुहोस् है, ल ग्लोभ पनि पन्जा लाउनुहोस् है। होइन खोइ मास्क खोइ लु त्यो त हुँदैन त, मास्क लाउनुपर्छ त। यो बिमारी लु होइन जाउ त, घरको रुमेर छ के छ, लु लगाइहाल। यत्रो दोकान छ मास्क नलाइ बस्दो रहेछ भने ए ल दोकान खुल्ला राखेर अन्त तिमी त अन्त मुख नछोपिन बस्यो त। कस्टमर भित्र जानु पाउँदैन, बाहिरबाट सामान थियो, बाहिरबाट भाइ मास्क खोइ के अरे ग्लोभ्स खोइ ग्लोभ्स लाउनुपर्छ हो। पन्जा खोइ लगाएर पन्जा लगाएर त्यसै होइन ग्लोभ्स यो त मान्छेले सबै हेर्दा मास्क लगाएर मान्छेलाई सब्जी लिनु आउँछ होइन, पन्जा लगाउनु पर्छ, पन्जा लिइहाल्नु त हो। युज एन्ड थ्रो छ, युज एन्ड थ्रो लगाइहाल्नु। दाजु मास्क लगाएर होइन अब गरम भनेर चाहिँ गरम राम्रो है होइन मास्क ओ मास्क छोप्ने गरी लाउनुहोस् न। मास्क त यहाँको लागि पर्दैन नि, तिमीहरूको लागि होइन नि। हामीलाई देखेर मात्रै त्यो हामीलाई देखेर मास्क लगाइए न होइन नि हामीलाई देखेर लाग्यो नि त होइन मास्क लगाऊ बहिनी, मास्क छोप। मास्क राम्रो लाउनु नि भाइ, कोरोना आयो भने त्यो पैसाले पनि बचाउन सक्दैन। तिमी बेच्छौ होइन आमा खै भन्नु भागे किन पैसाहरू बोलाएर यो शब्द भन्यो यो नागेर आऊ होइन उतासम्म जाने जग्गै छैन यो पानी जग्गै छैन उता। उयो दोकानमा मास्क नलाएर बसिरहेको छ लुगा दोकान
दोकान हरम कम्ती बजाउनु तपाईँको मार्क्स जान्छ तपाईँको कस्टमर हो कि उयो एकछिन भाइ पर्ख न एकछिन पछाडि कस्टमर हो तपाईँको तपाईँहरू कस्टमरहरू हो होइन मैले ग्राहकहरूले पनि ध्यान राखिदिने दोकान अगाडि राखिदिने वा सामान एकदमै फिजिकल डिस्टेन्स एकअर्कामा दूरी बनाएर उभिदिने र साथै डिस्टेन्स मेन्टेन गरेर अनि आफ्नो वर्षको यो के गरेको भाइ कि खोल्छ भने पुरै खोल होइन पुरै खोल कस्टमरलाई बाहिरबाट एक एकजना हाल न यो बन्द गर त तिमीलाई हामी यहाँ खोल भन्नु पनि आएको होइन बन्द गर भन्नु पनि आएको होइन तर खासमा चाहिँ के खासमा एक त तिमीहरूको यो इलिगलै हो होइन यो खोल्नु यो यसलाई त गभर्मेन्टले माथि दोकानभित्र नानीहरू हेर नानीको मास्क पनि छैन बजार ल्याउनु नि त अन्त नानीलाई नानीहरू डेन्जर हो है बहिनी यता हेर यता भाइ बन्द गर्नु भनेको होइन चलाउ न काम धन्दा गर न अलिक सुरक्षा चाहिँ भएर गर न एकजनालाई पसाउने एकजना गर्दै लियो बस्नु त दिएको छैन त्यो मिलाउँदै भिड गर्नु दिनु भएन नि अब नि काम गर्नुपर्छ हामी काम नगर भन्दैन अब गरी खानु पर्यो तर कोरोनासित बाँचेर सचेत भएर काम गरेर सिक्नु पर्यो नि त पानी ल र मास्क लगाउनु सेनिटाइजर राख कस्टमरले सेनिटाइजर लगाऊ ल काम गर्नुपर्छ भाइ सटो बन्द गर खोल म चाहिँ बिमारी मान्छे तिम्रोमा किन्नु आउँदाखेरि तिमी सेप हो कि म सेप हो अन्त मैले तिमीले चिन्छ म कहाँबाट आएको भनेर अन्त अहिले तिमीले त अगाडिको मान्छेलाई यो बिमारीको पोका हो भनेर सम्झिनु पऱ्यो नि बजार चाहिँ हेर्नुहोस् न कालेबुङ गएर मान्छेले परेन ल भाइ खोल भाइ छोटो बन्द गर भनेको खोल गर सेनिटाइजर राख्नु है देख्ने ठाउँमा राख ल राम्रो होइन बाहिरबाट ट्याप राख कि भित्र जानु नदियो बस छान्नु छ भने एकजनालाई हाल्नु नि भित्र होइन खोल्दा हुन्छ केही छैन खोल्दा हुन्छ नि केही छैन कि तर मास्क लाउनुहोस् है सेनिटाइजर राखेर ग्लासमा सेनिटाइज युज गराएर मात्रै लेनदेन गरिदिनु हुन हामी अनुरोध गर्न चाहन्छौँ। ग्राहकहरूले पनि ध्यान दिनुपर्ने कुरा उहाँहरू दोकान अगाडि बस्दा एक अर्कासँग दूरी बनाएर बस्न चाहन्छौँ। कमर बिरहा गया है पूरा बिरहा गवली रंग
आयो मास्क लगा मास्क लगा अनि दोकान अगाडि सेनिटाइजरको बोतल राखेर ग्राहकलाई हातमा सेनिटाइज गराएर मात्रै दोकानको बिक्री गरिदिनु हुन हामी अनुरोध गर्न चाहन्छौँ। बाहिर बजारमा आउँदाखेरि आफ्नो स्वास्थ्यको मध्यनजर राखेर नाक मुखमा मास्कले ढाकेर स्वास्थ्यसँगले आफ्नो काम सिद्ध्याउनु हुन हामी अनुरोध गर्न चाहन्छौँ। धारको केही छ भने चाहिँ यहाँ बस्ने हो, केही छैन भने यसरी किन यहाँ बस्ने? मान्छेलाई त्यो भित्र हालेको बाहिर बाहिर बोलाउनुहोस्, बाहिरबाट दिनुहोस्, भित्र नराख्नुहोस्। यो दैलो खोलिदिनुहोस्। मास्क लगाउनुहोस् प्लिज ल तपाईँहरू प्लिज मास्क दोकान तपाईँले दोकान खोलेर गुम्सिने चाहिँ बनाउनु हुँदैन होइन। यो सङ्क्रमणमा गुम्सिने ठाउँहरूमै झन् भाइरसको सङ्क्रमण ज्यादा हुन्छ। एउटा पल्ला मात्रै खोलेर झन् मान्छे भित्र थुपारेर एकजनाले बिमारी लिएर आउला, तिमीलाई चाड्छ, अरूलाई चाड्छ। जति ह्युमिड मोइस्चर भाइरस फैलिन्छ होइन। जुन चाहिँ मुंह में धस के व्यापारी दाजुभाइहरूले धेरै ग्राहकलाई खाता खर्च गरेर नहालिदिने 90 पनि कालिम्पोङ खोलेको छ साथै दोकान बाहिर भएका माथि बढ्दैछ। माथि पनि खोल्दैछ आज त। बनाएर फिजिकल डिस्टेन्स मेन्टेन गरेर हेलो वालेकुम क्या फेरि डक्टर पनि पाउँदैन अहिले त। डक्टरले पनि हेर्नु मान्दैन कि आफै जोगिनुपर्छ है। कोसकानपट्टि मासु बेच्ने रहेछ पञ्च अरे ए मासुसँग चाहिँ बिमार पनि बेच्ने त्यसो भए तपाईँहरूले पनि भन्नुहोस् न, किन्नेहरूले पनि कस्टमरले पनि भन्नुपर्छ। हातमा ग्लोभ्स लगाएर मात्रै बजारमा लगाइदिनु हुन हामी निवेदन गर्न चाहन्छौँ। अन्त सेनिटाइजर कस्टमरलाई दिनु पर्यो। तिमीहरूले सेनिटाइजर ल्याऊ, मान्छेलाई भित्र पस्नु खेलाइची नगर भाइ खेलाइची नगर्नु तपाईँको उमेरमा झन् यसरी नहिँड्नुहोस्, बाहिरतिर ननिस्किनुहोस्, बाहिरतिर ननिस्किनुहोस्। अलिक फरक बस्नुहोस् खै मास्क तपाईँको खेलाइची नगर्नुहोस्। यो गभर्मेन्टले त्यसै बन्द गरेको होइन। यो बिमारीले कति मान्छे मरिसक्यो। नानीलाई कभर गर्नुपर्छ होइन। Right.
गर्न चाहन्छु। पहिले मास्क लाउनुपर्छ। खै भित्र बस्नेहरू कसैले मास्क लगाएको छ? बहिनीले मास्क लगाएकै छैन। बहिनी मास्क लगाऊ, मास्क लगाऊ, मास्क ग्लोभ्स लगाउनुहोस् दोकानमा बस्नेहरूले। भाइ ग्लोभ्स लगाउँछौ? ग्लोभ्स लगाउनुपर्छ दोकानमा बस्नेहरूले। कस्टमरलाई बाहिर निकाल्नुहोस् त। दोरी लगाइदिनुहोस्, डोरी लगाइदिनुहोस्, बाहिरबाट दिनुहोस्। दोरी लगाइदिनुहोस्। सबै बाहिरबाट दिने, भाइ पनि बाहिर नै हो। तपाईँहरू पनि सेफ पनि झन् तपाईँहरूको भित्र त झन् कति ग्यास हुन्छ होइन? एकजना बिमारी मान्छे पस्यो भने तपाईँहरूलाई पनि भेट्छ, तपाईँको त घर हो झन् यो। यही फिता लगाइदिनुहोस्, बरु मान्छेलाई यहीँबाट दिनुहोस् न। एकखेप सर्यो भने फेरि अस्ति तपाईँहरू एउटा लाइन लाग्दिनुहोस् न यस्ता भित्र यहाँ भित्रबाट जति पनि हाम्रा व्यापारी दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूले आफ्नो हातमा मास्क लगाएर पन्जा लगाएर नाक मुखमा मास्क लगाएर दोकान अगाडि सेनिटाइजर राखेर ग्राहकलाई हातमा सेनिटाइज गरेर मात्रै दोकानको लेनदेन गरिदिनुहुन्छ भने हामी आशा राख्दछौँ। धन्यवाद। सेनिटाइजर राख्नु, मास्क लाउनु, मास्क मजाले लाउनु नि। मास्क यो मास्क त के हो त? मास्क थियो लगाउने, नाक छोप्नु, नाक त्यो त मास्क चाहिँ त्यस्तो हो। मजाले छोप्नुहोस्। सेनिटाइज पनि यहाँ राख्नुहोस् न, कस्टमरलाई दिनुहोस्। यहाँनिर तपाईँहरूले पनि माग्नु न, कस्टमरले माग्नु न। अन्त पैसा तिरेर सामान किनेपछि बिमार पनि दिन्छ त उनीहरूले त अन्त होइन। ठुलो एउटा सेनिटाइजर राखिदिनु यहाँ। दिँदैछ यहाँ राखौँ, अगाडि अलिक ठुलो राखौँ मजाले। ठुलो राख्नु, तपाईँहरू लाउनुहोस् यो। यो कस्टमरहरूलाई पनि पन्ध्र मेन चाहिँ इम्पोर्टेन्ट बिमार हो। बिमारको लागि चाहिँ आफै जोगिनु पऱ्यो। म बिमारी सम्झिनु पऱ्यो नि त, म किन्नु आउनु होइन। मैले पैसा दिएको बेला नि त बिमार सर्छ, अन्त पन्जा हुनु पऱ्यो नि होइन त्यसको लागि। नवीन भाइ मलाई 15 मिनटपछि फोन गर्दैछु ल तिमीलाई। दाइहरू काम गर्नु आउनु आएको, अलिक फरक बसिदिनुहोस् न ल। ग्लोभ्स लगाउनु पर्यो, मास्क लगाउनु पर्यो, केयरलेस नगर्नुहोस्। खै तिमीले पनि लगाउनुपर्छ उयो ग्लोभ्स। लगाऊ भाइ लगाऊ, त्यसरी बस्नु हुँदैन। मास्क पनि राम्रो लगाउनु, नाक मजाले छोप्नु। ग्लोभ्स देऊ, ग्लोभ्स देऊ, ग्लोभ्स दिएर बस। अप्ठ्यारो हुन्छ, बरु बाहिर राख्नुहोस्, एउटा टेप लगाइदिनुहोस् नि ल। तपाईँले दिदी तपाईँले मास्क लगाउनुहोस् न। मास्क लगाउनुहोस्। उसकोमा एकजना बिमारी मान्छेले किनेको छ भने त्यो बिमारको तपाईँलाई पनि सर्छ। अन्त यहाँ एउटा टेप लगाइहाल्नुहोस् ल। अन्त एउटा सेनिटाइजरको बोतल राखिदिनुहोस्। यहाँ टेप लगाइहाल्नुहोस् ल अहिले नै। डोरी लगाउनुहोस्, भित्र जानु नदिनुहोस् भाइ। मजाले छोप्नु क्या त, मुखमा त छोपेर हुँदैन। भाइ बाहिरबाट कस्टमरहरूलाई कस्टमरलाई बाहिर राखौँ, भित्र नलाउँ। तिमीहरू ग्लोभ्स लगाउनु पर्यो, मास्क लगाउनु पर्यो, सेनिटाइजर राख्नु पर्यो। एउटा टेप राखौँ कि बाहिर भाइ, यहाँ पनि भन्नु भित्र पस्नु नदिने। गभर्मेन्टले त्यसै बन्द गराएको होइन नि त।
अलिकति बस्नु पर्यो हामीले अब यो कथालाई चाहिँ सँगै राख्नुपर्छ कि मान्छेलाई बाहिरबाट दिने भित्र होइन भाइ कि अन्त एउटा सेनिटाइजरको बोतल राखिदिने यहाँ बाहिर आफ्नो सेफ्टी बस्नुहोस् भरे एउटाले बिमारी लिएर आउँदा तिमीलाई पनि चाहिन्छ फिक्स गर्ने सेनिटाइजर पनि राख्नु अनि मास्क माथि पाउनु भाइ खै यहाँनिर कता हो दोकानको को खै यहाँ तपाईँले बाउ चाहिँ छिटो नजानु दिनुहोस् मसला कस्टमरलाई छिर्नु दिने होइन नि त बाहिरबाट सामान दिनुहोस् बाहिरबाट सामान लानुहोस् सेनिटाइजर राख्नु तपाईँले सामान यहीँबाट बाहिर पास अन गरिदिनुहोस् भित्र ल्याउनु नदिनुहोस् अनि छुने उयो होइन अब यस्तो तपाईँ यस्तो भिडमा आउनुभएको छ होइन त्यो हुनसक्छ तपाईँको अगाडिको मान्छे बिमारी हुनसक्छ तपाईँको लागि हो नि त होइन हेलमेट किनेर घरमा राख्यो भने एक्सिडेन्ट भयो भने त टाउको फुट्छ नि मास्क किनेर बोलीमा हाल्यो भने के फाइदा मास्क तल राख्ने होइन नि त इमोसन क्लबको लागि खोइ मास्क माथि नाकमा राख्ने नाकमा त्यो मुखमा राख्ने होइन सेनिटाइजर राखेर ग्राहकलाई सेनिटाइज गरेर मात्रै लेनदेन गरिदिनुहुन्छ भन्ने हामी आशा राख्दछौँ माछा दोकान बेच्ने हो भने चाहिँ ग्लोभ्स लगाएर बेच नभएछ नबेच हो ग्लोभ्स लगाऊ न ग्लोभ्स लगाऊ मास्क लगाऊ यस्तो किन्दैछ होइन सेनिटाइज माग्नुहोस् होइन उसकोमा त दुनियाँ होइन उनीहरूलाई माग्नुपर्छ उनीहरूलाई माग्नुपर्छ उनीहरूलाई दोकानेहरूले दिनु पऱ्यो नि यो सेनिटाइजर मान्छेहरूलाई बिमारी सम्झिनुहोस् न अन्त पैसा तिरेर माछासँग बिमा पनि किन्नु लानु भयो तपाईँहरूले राख्नुपर्छ यहाँ एउटा सेनिटाइजरको ठुलो बोतल मान्छेलाई फेरि बाहिर राख भित्र मान्छेलाई लाइनमा राख्नुहोस् यसरी यसो डल्लो पर्ने होइन म चाहिँ स्वस्थ छु भनेर ग्यारेन्टी दिएर पनि छैन नि त म बिमारी हुनसक्छु नि त मेरो बिमार तल लाग्छ अन्त तेरो सेप पनि हो नि त यहाँ ठुलो सेनिटाइजर राख्नु मान्छेलाई लाइनमा राख्नु एक एकजना आओस् एक एकजना बाहिरबाट सामान राख्ने भित्र होइन अन्त सेनिटाइजरको बोतल राखिदिए बाहिर त्यो खिच्ने खाले सेनिटाइजर भाइ बिर्कोवाला होइन बुझिदिनुहोस् भित्र पस्नु मास्क लगाउनु पर्यो नि होइन रहेछ त प्रयोग गर्नु राम्रोसँगले खै भाइजीलाई अस्ति मैले यहाँ मास्क राख्नु भयो त्यो सेनिटाइजर यहाँ राख्नु भयो त्यो तपाईँलाई छोराले सेनिटाइजर बोकेर दिए यत्रो सेनिटाइजर अस्ति पनि भन्छ यहाँ बान्नुहोस् छोराले लान नसकोस् छोरीले लान नसकोस् यो छैन यो धरी यहाँ बाँधेर राख्नु भनेको भयो त्यो मैले खै सेनिटाइजर यही दोरी देखाएको अस्ति यही दोरी देखाएर चाहिँ यसले बाँधेर राख्नु अहिले कि छोराले निक्लिहाल्यो नि तपाईँको अगाडि खिच्ने राख अस्ति पनि भयो कि भाइ तपाईँलाई मैले बुधबार पनि भएको थिएँ खिच्ने राखिदिनुहोस् भाइजी यहाँ भनेर काम गर्नुपर्छ भाइजी काम गर्नुपर्छ अब धन्दा चलाउनु पर्छ तर बाँचेर चलाउनु सिक्नु पऱ्यो नि हामी सबैजना आदतमा पर्नुपर्ने छ अब ल भाइजी माथि खोइ
तपाईँले न मास्क लाउनु भएको छ न सोसियल डिस्टेन्स भनेको के हो थाहा छ कहाँ छ यो सोसियल डिस्टेन्स हो यो यहाँ हेर्नुहोस् त हजुर यत्रो हेर्नु त तपाईँको यो भित्र कतिजना मान्छे छ यत्रो मान्छे राख्नु भएको छ हेर्नु त डिस्टेन्स मेन्टेन गर्नु पऱ्यो नि होइन कहाँ एकजना यहाँ छ यहाँ छ यहाँ छ कतिजना भागिसक्यो भाइलाई कोरोनाको भर्खर मास्क लाउनु पर्छ भनेर भाइलाई भर्खर थाहा भएको छ र किन्नु जानु हुँदैछ उहाँ ल माइक छ माइक माइक छ है त्यो एटिएमको गाडी एटिएमको गाडीहरू छ त अन्त यो त बाहिर निकाल्नु पर्यो हेलो जनसाधारणलाई हामी यहाँबाट अनुरोध गर्न चाहन्छौँ जति पनि यो गाडीहरू मेलाटारभित्र राखिएको छ चाँडैभन्दा चाँडै यस गाडीलाई बाहिर निकाल्दिन हामी अल एनजिओ नेटवर्कको त हाम्रो गभर्मेन्ट एजेन्सीहरू चाहिँ नियमदेखि माथि नै रहेछ गभर्मेन्ट एजेन्सी जस्तै अब ल एटिएम सर इरेस आजाद कर दे यार कर दे आजाद ल्यान्ड रिफर्म र आजदेखि विशेष रूपमा पुलिस प्रशासन र एनजिओ नेटवर्कको पहलमा मेलाटारमा गाडीहरू भित्र हाल्नु नदिने भनेर तय गरिएको थियो तर तपाईँहरूले अहिले देख्नुहुँदैछ यो एडिएमको गाडी अनि यहाँ अर्को तपाईँहरूले देख्नुहुँदैछ यो अर्को गाडी छ यहाँ जहाँ चाहिँ बोर्डमा पुलिस लेखेको छ र यसरी नै यो अर्को बोर्ड छ सब डिभिजनल ल्यान्ड रिफर्म सब डिभिजनल ल्यान्ड एन्ड ल्यान्ड रिफर्म अफिसर कालिम्पोङ र उहाँहरूले यसरी यहाँ गाडी राखिराख्नु भएको छ जसले बुझिन्छ कि यहाँ चाहिँ नियमको कुनै उयो भएको छैन भनेर अहिले हाम्रो क्यामेरा देखेपछि गाडी हट्दैछ अझै यहाँ दुईटा गाडी तपाईहरुले देख्नुहुँदैछ पुलिस अनि सब डिभिजनल ल्यान्ड एन्ड ल्यान्ड रिफर्म अफिसरको गाडी छ गाडी WB 782808 गाडी र WB 7609 यस दुईटा गाडीलाई हामी अनुरोध गर्न चाहन्छौँ हजुरहरूले यस गाडीलाई बाहिर राखिदिनुहुन्छ कि भन्ने धन्यवाद सिमानादेखिको बाहिर बसेर मात्रै किनिदिनुहुन्छ भन्ने हामी आशा राख्दछौँ कहाँ चाहिँ गएको खास होइन गाडी चाहिँ बाहिर राख्नु पर्यो नि त गाडी भित्र हाल्नु दिएको छैन नि आज बजारमा यसरी गाडी पसिन्छ हामी एटिएमको गाडी त रिक्वेस्ट गरेर हुन्छ नेक्स्ट आजदेखि पुलिस हामी पुलिससँगै मिलेर गभर्मेन्टले नै यसरी रुल्स फ्रन्ट गर्यो भने त हामी झन् के गर्ने भन्नुहोस् त अर्गनाइजेसन प्लिज तपाईँले गाडीमै राखेको हेर्नुहोस् त एटिएमको गाडी सञ्जय यहाँ राखिदिनुहोस् सञ्जय बाहिर निकालिदिनुहोस् न गाडी यहाँ त जनतालाई असुविधा हुन्छ नि होइन हामीले पब्लिकलाई यो तपाईँहरूको एसआइबीको गाडी है एसआइबीको गाडी है
हामी एनजिओजहरूले गभर्मेन्टले यत्रो रोकिरहेको छ हेर्नुहोस् तपाईँहरू पुलिस गाडी भन्दामा यसरी हाल्यो भने त धुलोले त नि गभर्मेन्टको गाडी पब्लिक गाडी भन्दैन नि एक बार आइए सर प्लीज हम उसको बोल देंगे वो बोल रहा था पुलिस गाड़ी हमने बोला नहीं मानता है बोलते अब इफ यू कुड प्लीज कम सर प्लीज ग्राउंड में क्योंकि सब सब्जी फिर आप ही लेंगे तो वो धुला वाला सब्जी ले जाएंगे दिस इज सर नॉट फॉर अस दिस इज फॉर द वेलफेयर ऑफ द पब्लिक सर क्योंकि सर एक बार क्योंकि आप लोग आ जाएंगे तो और भी बोलेगा कि उनको दिया हम लोग को क्यों नहीं दे रहे तो हाँ सर प्लीज भनेर पनि हाले पनि भिन्दै गाडी नहाल्नु भन्यो है सरकारी गाडी प्राइभेट गाडी भन्दैन नि दिने सबैले नियम कोही पनि नियम भन्दा माथि त छैन नि भाइ होइन अरे भाइ त्यसो गरिदिनु हुँदैन नि ल भाइ सरकारी गाडी भन्दैन एम्बुलेन्स दिनु हुँदैन भाइ ल